मध्य प्रदेशको सिराहा जिल्लामा रहेका 8 नगरपालिका र 9 गाउँपालिका गरी कुल 17 स्थानीय तहमध्ये जिल्लाको सदरमुकाम समेत रहेको सिराहा नगरपालिका पनि एक हो। 94.2 वर्ग किलोमिटरमा फैलिएको सिराहा नगरपालिका सामुद्रिक सतहदेखि करिब 100 मिटरको उचाइमा अवस्थित छ। सिराहा नाम कसरी रह्यो भन्ने विषयमा दुईवटा छुट्टा छुट्टै मिथकहरू पाइन्छन्। परापूर्व कालमा यहाँ सलेश नामका राजाको शासन थियो। उनी अत्यन्त जनताका प्रिय तथा सबैलाई सहारा दिने स्वभावका थिए। उनले भारतबाट व्यापारका लागि आउनेहरूलाई पनि सहारा दिने गरेकाले त्यस ठाउँलाई सहारा भन्न थालिएकोमा पछि गएर अपभ्रंश हुँदै सिराहा भन्ने गरिएको किंवदन्ती छ। यसरी धेरै जरा अर्थात् शिर पाइने ठाउँ भएकाले शिरबाट पछि अपभ्रंश हुँदै सिराहा भन्न थालिएको अर्को किंवदन्ती छ। सिराहा नगरपालिकाको पूर्वमा औराई गाउँपालिका रहेको छ भने दक्षिणमा छिमेकी देश भारत पर्दछ। यसैगरी पश्चिममा कमला नदीले धनुषा जिल्लासँगको सिमाना कायम गरेको छ भने उत्तरमा विष्णुपुर गाउँपालिका पर्दछ। स्थानीय तह पुनर्संरचनाका क्रममा विक्रम सम्वत 2073 सालमा साबिक सिराहा नगरपालिका लगादी गदियानी गाविस, लक्ष्मीनिया गाविस, सनैठा गाविस, लगादीगोठ गाविस र हकपरा गाविसलाई समायोजन गरी सिराहा नगरपालिका बनाइएको हो। सिराहा जिल्लाका 4 संघीय क्षेत्रमध्ये सिराहा नगरपालिका क्षेत्र नम्बर 3 मा पर्दछ भने प्रदेशसभा अन्तर्गत 3 ख मा पर्दछ। 22 वटा वडा रहेको सिराहा नगरपालिका सिराहा जिल्लाको सदरमुकाम समेत हो। विक्रम सम्वत 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनपछि यस नगरपालिकामा विकास निर्माणका कामले तीव्रता पाउँदै आएको छ। सिराहा नगरपालिकाले सबै वडाको विकास निर्माणलाई उत्तिकै प्राथमिकतामा राखेर योजनाबद्ध रूपमा कामहरू गर्दै आएको छ। जिल्लाको सदरमुकाम समेत रहेका कारण सिराहालाई भौतिक पूर्वाधार विकास अन्तर्गत सडक सञ्जालले धेरैतिर जोडेको छ। सिराहा नगरपालिकाले भौतिक विकास अन्तर्गत सडक, पुल र भवन निर्माणलाई प्राथमिकतामा राखेको छ भने कृषि क्षेत्रलाई पनि उत्तिकै प्राथमिकतामा राखेर काम गरिरहेको छ। नगरवासीको मुख्य पेसाका रूपमा रहेको कृषि क्षेत्रको विकास र विस्तारका लागि नगरपालिकाले विद्युतीय सिँचाइको व्यवस्था मिलाएको छ। यसैगरी नगरपालिकाले कृषि सडक निर्माण, बिउ बिजन वितरण तथा किसानलाई विभिन्न किसिमका कृषि तालिम प्रदान गर्दै आएको छ। भौतिक संरचना निर्माणतर्फ सबै वडाहरूमा स्वास्थ्य चौकी निर्माण गरी सञ्चालनमा रहेका छन् भने सबै वडालाई सडक सञ्जालमा जोडिएको छ। विगतमा पैदल हिँड्न समेत समस्या हुने ठाउँहरूमा ठूला सवारी साधनहरू पुग्ने गरी आरसीसी ढलान गरिएको छ भने कतिपय ठाउँमा कालोपत्रे र ग्राभेल सडक समेत निर्माण गरिएको छ। नेपालकै दोस्रो विद्यालयका रूपमा विक्रम सम्वत 1972 मा राणा प्रधानमन्त्री चन्द्र शमशेरले सिराहा नगरपालिकामै चन्द्र मिडल स्कुल सञ्चालनमा ल्याएका थिए, जुन विद्यालय अहिले चन्द्र माध्यमिक विद्यालयको नामबाट सञ्चालित छ। नगरपालिकाले नगरका विद्यालयमा शैक्षिक सुधारका लागि समेत विभिन्न कामहरू गर्दै आएको छ। विद्यालयको भौतिक पूर्वाधार निर्माणका साथै गुणस्तरीय शिक्षाका लागि नगरपालिका योजनाबद्ध रूपमा अघि बढिरहेको प्रमुख प्रशासकीय अधिकृत बलिराम यादवको भनाइ छ। यस सिराहा नगरपालिकामा नगरसभाबाट स्वीकृत भएको 2078-79 को योजनाहरू सिराहा नगरपालिकाको वार्ड नम्बर 1 देखि 22 सम्म जम्मा स्वीकृत भएको कार्यक्रमहरूमा अहिलेसम्म धेरै वाडाहरूमा कामहरू सम्पन्न भइसकेको छ। जस्तै यो यसपालि 78-79 मा सिराहा नगरपालिकाले खानेपानी, स्वच्छ खानेपानीको लागि, त्यस्तै बाटोघाटोको लागि र शैक्षिक सुधारको लागि विद्यालय, भौतिक निर्माण, त्यस्तै कृषि क्षेत्रहरूको कामहरूमा पनि गहुँ बिउ जस्तै वितरणहरू भएको छ। त्यस्तै कृषि उत्पादनमा बढी
किसानहरूलाई फाइदा हुने किसिमको कामहरू पनि गरेको छ। त्यसमा पनि यस वर्ष हामीहरूले विशेष रूपमा यो नगरपालिकामा सडक सञ्जाल विस्तार गर्ने क्रममा गत वर्षदेखि नै भएको थियो। यस वर्ष पनि त्यसमा बढी जोड दिएर करिब करिब सबै वडाहरूमा एउटा सडक सञ्जाल विस्तार गरेर सबै वडामा एउटा यातायात जाने किसिमको सडकहरू निर्माण गरेको छौँ। त्यसमा पनि 90% जति तपाईको सम्पन्न भइसकेको छ र यस्तै समाज सुरक्षा कार्यक्रमहरू पनि अगाडि बढाएको छौँ। त्यसमा पनि ज्येष्ठ नागरिक दलित लक्षित कार्यक्रमहरू पनि को काम करिब करिब धेरै अगाडि बढिसकेको छ र यो स्वच्छ खानेपानीको हरेक घरमा खानेपानीको स्वच्छ रूपमा खान पाओस् भन्ने त्यसमा पनि सबै वडा नगरपालिकाले विशेष जोड दिएर काम अगाडि बढाइरहेको छ। त्यस्तै शैक्षिक स्तरमा पनि सुधार हुनको लागि भौतिक पूर्वाधार निर्माण, त्यस्तै विद्यालयहरूमा सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूलाई बढीभन्दा बढी सहभागिताको लागि कार्यक्रमहरू हामीहरू अगाडि बढाएका छौँ। त्यस्तै पर्यटकीय क्षेत्रमा पनि हामीहरूले यहाँ सिराहा नगरपालिका वार्ड नम्बर 7 मा रहेको राजा सलेशको दरबारको निर्माण अन्तिम चरणमा पुगिसकेको छ। त्यस्तै हामीहरूले यो सारसरनाथ महादेव मन्दिरको पनि यसपालिदेखि काम अगाडि बढाउने सोचमा हामीहरू छौँ र त्यस्तै यो वातावरणीय क्षेत्र अन्तर्गत डम्पिङ निर्माण कार्य, यो फोहोर मैला व्यवस्थापन केन्द्रको लागि हामीहरूले डम्पिङ निर्माणको काम पनि हामीहरूले ठेक्का लगाइसकेको छौँ। अब जस्तै पर्यटकीय क्षेत्रको लागि सिराहा नगरपालिका वार्ड नम्बर 7 अन्तर्गतमा रहेको राजा सलेश दरबारको पनि हामीहरूले काम अगाडि बढाइसकेको छौँ। 90% काम सकिसकेको छ, 10% बाँकी छ। त्यस्तै सारसरनाथ पनि एउटा पर्यटकीय स्थलमा नै परेको छ, त्यसमा पनि हामीहरूले काम अगाडि बढाउँदैछौँ। त्यस्तै विभिन्न मठ मन्दिरहरूको सुधार गर्ने कार्यहरू पनि हामीहरूले वडा स्तरबाट नगर स्तरबाट यस आर्थिक वर्षमा काम अगाडि बढाएका छौँ। त्यस्तै कहीँ प्रशासकीय क्षेत्रको लागि सिराहा नगरपालिकाले यो प्रशासकीय भवनको ठेक्का टेन्डर भइसकेको छ। यो सिराहा नगरपालिकामा विगत भन्दा धेरै कुराहरूमा सुधार पनि भएको छ। जस्तै जब स्थानीय जनप्रतिनिधिहरू छनौट भएर आयो 74-75मा 74-75देखि हामीहरूले काम अगाडि बढाएर अहिले त्यतिखेरको अवस्थामा एक वडादेखि अर्को वडासम्म सडक सञ्जालको पनि विस्तार भएको थिएन, जान सक्ने अवस्था थिएन। जस्तै यहाँ यो नगरपालिकाको विकट वडाहरूमध्ये 15 नम्बर, 21 नम्बर, 20 नम्बर, 22 नम्बरहरूमा जानै नसक्ने अवस्था थियो त्यतिखेर। अहिले सबै ठाउँमा त्यो सडक विस्तार गरेर हामीहरूले यातायात जस्तै बस लगायत अन्य गाडीहरू पनि जान सक्ने अवस्थामा पुर्याएको छौँ। जस्तै यहाँ सिराहा नगरपालिकामा कृषि बजारको लागि हामीहरूले त्यसमा पनि कृषि आधुनिकीकरण गर्नको लागि पनि हामीहरूले हाट बजारको पनि व्यवस्थित गर्दैछौँ र यसमा सडक सञ्जाल पनि सिराहा नगरपालिकाको वार्ड नम्बर 6 जिल्ला प्रहरी कार्यालयदेखि खिरोना हुँदै मारर रमौल बसविटासम्मको पनि 15 किलोमिटरको कृषि सडकको अहिले काम हुँदैछ। त्यसमा पनि सिराहा नगरपालिकाको विशेष सहयोग छ। त्यस्तै हुलाकी सडक पनि अहिले बनिरहेको छ। त्यस्तै तपाईँको सिराहा नगरपालिकाको वार्ड नम्बर 20 लग्डी गदियानीदेखि गोलबजारसम्म जुन हुलाकी सडक निर्माण भइरहेको छ, त्यसमा पनि सिराहा नगरपालिकाले आफ्नो अहम भूमिका खेलेर सबै सडक जुन कब्जा गरेको थियो त्यो सबैलाई छुट्याएर अहिले हामीहरूले त्यसमा पनि काम अगाडि त्यहाँ हुलाकी सडकबाट काम भइरहेको छ र आगामी दिनमा मलाई लाग्छ यो सालभित्रमा यो सबै वडाहरूमा बससम्म जाने व्यवस्था भएको छ। यो वातावरणीय क्षेत्र अन्तर्गत सिराहा नगरपालिकाले नगरपालिका कार्यालय अगाडि नै छेउमा नै पार्क एउटा ग्रिन पार्क बनाएको छ। त्यस्तै हामीहरूले जिल्ला प्रहरी कार्यालय अगाडिमा पनि हामीहरूले पार्क निर्माणमा व्यवस्थित गरिरहेको छौँ। त्यस्तै रोड बाटोहरूमा पनि पार्क
यो सानो सानो भएर पनि पार्कहरू वृक्षारोपण गर्ने कार्यक्रमहरू अगाडि बढायो। मुख्य आम्दानी स्रोत भन्नाले तपाईँको यो पोखरी ठिका 1 नम्बरमा पोखरी ठिका हो। त्यस पछाडि हाट बजारहरू अलिअलि ठिकामा परेको छ र त्यस्तै अब विभिन्न किसिमको सिफारिस दस्तुरहरू पनि आय स्रोतमा पर्ने गरेको भएको छ। पर्यटन प्रवर्धनको क्षेत्रमा समेत नगरपालिकाले महत्त्वपूर्ण काम अघि बढाएको छ। ऐतिहासिक व्यक्तित्व राजा सलेशको दरबार निर्माण कार्यलाई प्रमुख प्राथमिकतामा राखेर काम सुरु गरिएको हाल 90% काम सम्पन्न भइसकेको छ। यस्तै नगरपालिकाले सारसरनाथ मन्दिर क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यका साथ मन्दिरको सौन्दर्यकरण लगायतका काम गरिरहेको छ। नगरपालिकाले बालबालिका खेल्नका लागि नगरपालिकासँगै रहेको क्षेत्रमा बाल उद्यान निर्माण गरेको छ, जहाँ बालबालिकाहरूका लागि चिप्लेटी, पिङ लगायतका मनोरञ्जनका साधनहरू राखिएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चौहर्बाबाट 18 किलोमिटर दक्षिणमा रहेको सिरा नगरपालिका सडक सञ्जालका दृष्टिकोणले सक्षम रहेको छ। सिराहा मिर्चया भित्री सडक होस् या हुलाकी सडक सञ्जालले नै किन नहोस्, सिराहाको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेछन्। पुराना सडकहरूको मर्मसम्भार गरी स्तरोन्नति गर्ने काम कतिपय ठाउँमा भइसकेका छन् भने कतिपय ठाउँमा भइरहेका छन्। नगरपालिकामा जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि पहिलेको तुलनामा विकास निर्माणका धेरै कामहरू भएको स्थानीयवासीको भनाइ छ। त्यस्तो बाटोघाटो थिएन हैन, अहिले त जहाँ पनि घरमै गाडी पुग्छ। आडावासीहरू त एकदमै खुसी भएको रहेछ। हाम्रो चाहिँ जुन अध्यक्ष वडा अध्यक्ष शत्रुघ्न शाहले राम्रो काम गर्नुभएको छ हैन। अनि काम अहिले चाहिँ तोको निरन्तर नै छ, जारी नै छ काम हैन। यो बाटो पनि अगाडि बनाउनु पर्ने। अनि अहिलेसम्म जुन काम भएछ त्यो राम्रै भएछ, गतिलो काम भएछ हैन। पहिला र अहिलेको फरक यति छ, गाउँ पनि डेभलप भएको छ, आरसीसी ढलान भएको छ, बाटो बनिरहेछ, यताउति काम भइरहेछ, त्यो भएर अलि राम्रो देखिरहेछ। खुसी त लाग्छ नि सर, हाम्रो गाउँमा विकास भइरहेछ त खुसी त लागिहाल्छ। सिराहा नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष हरिदेव यादव निर्वाचित भएर आएपछि आफ्नो वडामा सडक, आरसीसी ढलान, वडा कार्यालय निर्माण, स्वास्थ्य चौकी भवन निर्माण, सामुदायिक भवन निर्माण लगायतका महत्त्वपूर्ण काम भएको बताउनुहुन्छ। स्वास्थ्य चौकी, राष्ट्रपति भवन, सामुदायिक भवन 2टा बनाछ र यो यताउतिको काम त धेरै भइ नै रहेको छ सर। र प्रत्येक साल स्कुलको पनि एउटा 2टा भवन भएकै छ। यो स्कुलको राष्ट्रपतिको कार्यक्रम अन्तर्गत छ। दलित दलानको पनि छ सर। एउटा दलित विवाह मण्डप यसै वडाभित्र बनेको छ। तर मेरो गाउँमा के हुन्छ, प्रत्येक साल कच्ची बाँध सर, प्रत्येक साल कच्ची बाँध 1.5-2 लाख रुपियाँ 2 लाख रुपियाँको लागतमा बाँध्ने काम चलन पूर्वजदेखि नै आइरहेको छ र त्यो कामहरू भइरहेकै छ र प्रत्येक साल हुँदैछ र त्यसैबाट यो वडा सिञ्चित भइरहेका छ सर, छँदैछ। अब र यो कुरा कृषि सडकहरूको कुरा, कृषि एउटा सलेश राजमार्ग भन्ने ठाउँदेखि लिएर हकपाराको सडकसम्म भर्खर यो नवनिर्माण भएको छ सर। कहीँ बिचमा खाली भएको छ र यो एउटा कृषि सडक महतो टोलमा पनि करिब 200 मिटरको जतिको बनेकै छ। त्यसपछि कृषिका काममा सर जति छ नि बिउ बिजनको कुराहरू आउँछ, त्यो नगरपालिकाबाट उपलब्ध हुन्छ। वार्डमा त त्यति खासै रकम नदिएको खण्डमा हामीहरू राख्न सक्दैनौँ। हामीलाई अहिले भर्खरै 55 लाख रुपियाँको चाहिँ वडा सिलिङ पठाएको छ नगरले। अब यसपछि हामीहरूलाई बस्नुपर्ने हो, वडा समितिले के गर्छ। अब वडा समितिले, स्थानीयवासीहरूले, जनताहरूले बसेर के छनौट दिन्छ त्यही अनुसार हामी हिँड्नेछौँ। यस्तै विभिन्न विद्यालयको भवन निर्माण, पानीको निकासका लागि नाला निर्माण, कृषि सडक निर्माण र कृषिका लागि सिँचाइको व्यवस्था मिलाउनुका साथै शैक्षिक अवस्था सुधारका लागि पनि काम गरेको वडाध्यक्ष यादव बताउनुहुन्छ। यता वडा नम्बर 19मा पनि विभिन्न विकास निर्माणका काम भएका छन्। यस वडाका प्राय सबै टोलहरूमा कृषि सडक र ढलान सडक निर्माण गरिएको छ भने वडावासीको मुख्य पेशा कृषि भएका कारण कृषिलाई विशेष प्राथमिकतामा राखेर विद्युतीय सिँचाइको व्यवस्था मिलाइएको छ। नगरपालिकाकै सबैभन्दा बढी कृषि क्षेत्र रहेको वडा भएकाले समेत यस वडाले कृषिलाई बढी प्राथमिकता दिएर काम गरिरहेको वडाध्यक्ष गोपाल प्रसाद यादवको भनाइ। 74 सालमा निर्वाचित भएर आएको हामी
यो हामी चौथो बजेट चलाइसकेका छौँ। अब पाँचौँ बजेटमा प्रवेश गर्छौँ। अब चौथो बजेटसम्म पहिलादेखि धेरै काम 74 सालभन्दा पहिला आएको, चाहे त्यो 46 सालभन्दा यताको जनप्रतिनिधि होस्, चाहे त्योभन्दा पहिलाको जनप्रतिनिधि हो, काम त पहिला पनि भएको थियो। तर के काम भएको थियो जस्तो हुन्छ नि एउटा परिवर्तन, कामको कुनै ठेगानै थिएन। हामीले 0 पोइन्टदेखि नै काम स्टार्ट गर्नु पर्यो 74 सालदेखि। त्यो मध्ये हामी प्राय ठोस योजनामा नै ध्यान आकर्षण भएको छ हाम्रो वाटाको। र वाटामा सङ्कलन गर्दा, योजनाहरू सङ्कलन गर्दाखेरि बढी चाहिँ कृषितिर, आरसिसी ढलानतिर हाम्रो केन्द्रित कार्यक्रम छ। तर प्रत्येक टोलमा 200-300 मिटर, प्रत्येक टोलामा हाम्रो 7-8वटा टोला छ, प्रत्येक टोलामा 200-300 मिटर आरसिसी ढलान हामी गरेका छौँ। त्यो बैसी पोखरीमा घाट निर्माण गरेका छौँ। 25 लाखको काम थियो बैसी पोखरीमा घाट निर्माणको। अनि फेरि सशर्ती अनुदान थियो 75 लाख गत साल। त्यहाँ सेम्बुको घरदेखि सशस्त्र क्याम्पसम्म, हाम्रो तुम जिल्लाको सशस्त्र क्याम्प बस्नु भएको छ यहाँ सेरामा, सनैठामा, त्यहाँसम्म आरसिसी ढलान भएको थियो। 555 मिटरको एउटै आरसिसी ढलान छ। त्यस्तै गरी तपाईँको नि पुर्यानी टोलमा पनि 300 मिटर आरसिसी ढलान भएको छ। सहरवा टोलमा पनि 160 मिटर आरसिसी ढलान भएको छ। हाम्रो जोगिया टोलमा पनि 200 मिटर जति ढलान भएको छ। धावा पर्छ हाम्रो एउटा अलिक पर, साबिक सनातनदेखि चाहिँ अवहेलित थियो त्यो धावा, जोड्न नसकेको, 6 महिनासम्म त्यो गाउँमा जान पनि नसक्ने, आषाढदेखि कार्तिकसम्म त्यो गाउँमा जान पनि नसक्ने, पैदल जान पनि अप्ठ्यारो हुने, त्यो मूल सडक बनाएका छौँ हामी। 2टा पुला बनाएर र त्यो पुरै वाडालाई चाहिँ, त्यो पुरै टोलालाई आरसिसी ढलान गरिसकेका छौँ हामी। पछवाडिया टोल भन्छ हाम्रो, पछवाडिया टोलमा पनि तपाईँको सुबद घरदेखि यहाँ गङ्गा प्रधानको घरसम्म आरसिसी ढलान भएको छ। उता चाहिँ लक्ष्मण घरनिरको बिच गल्लीहरू सबै ढलान भइसकेका छ। उतातिर चाहिँ नवीन घरतिरको ढलान भइसकेको छ आरसिसी ढलान। अनि कृषिमा चाहिँ विद्युतीकरण गरेका छौँ हामी 300-400 पोल। त्यही पनि हाम्रो 19 नम्बर वार्ड हेक्टरमा भनौँ भने 1500-1600 हेक्टर हो। सबभन्दा क्षेत्रफलमा बढी यो 19 नम्बर वार्ड नै हो। यो 22वटा वार्डमध्ये सबभन्दा ठुलो क्षेत्रफल हो यसको, फर्स्टमा हो। अब जति गर्दा पनि चौडी खाली नै देखिन्छ, जति कृषि विद्युतीकरण गर्दा पनि खाली नै देखिन्छ। तर अहिलेसम्म फर्स्टदेखि बजेट यो चौथो बजेटसम्म 300वटा पोलमा वायरिङ 2 फेज, कुनै ठाउँमा 4वटा फेज, कुनै ठाउँमा 3वटा फेज सहित 300-400 पोलमा वायरिङ समेत भइसकेको छ कृषि क्षेत्रमा पनि। स्वास्थ्यमा चाहिँ हाम्रो योपालि चाहिँ गत साल पनि बेडहरू दिएका थियौँ स्वास्थ्य, हाम्रो जनस्वास्थ्यमा धेरै प्रयासले गर्दा हाम्रो 10 बेडको हस्पिटल 15 बेडको परेको छ। सिराहा नगरपालिकाको वडा नम्बर 12मा धार्मिक पर्यटक क्षेत्रको रूपमा रहेको सारस्वरनाथ मन्दिरमा पर्यटक आकर्षित गर्ने गरी विभिन्न काम गरिएको वडाध्यक्ष शत्रुघ्न शाह बताउनुहुन्छ। 74 सालमा मैले चुनाव जितेँ। त्यसपछि सबभन्दा पहिला मैले यही सारस्वरदेखि सारस्वरनाथ मन्दिरसम्म मैले आरसिसी ढलान गरेँ, प्रथम यही गरेको। त्यसपछि स्कुलको आरसिसी रोड ढलान गरेँ। त्यसैमा फेरि अर्को हरिजीको रोडमा पनि त्यो ढलान गरेँ। अहिले यस वर्षमा हामी त्यो दुस्टोरीबाट सुरु भएर त्यो बराटासम्म आउँछ, त्यसको पिसिसी ढलान गरेको छु। र यो मन्दिरमा खास गरेर यो दिवार बाबाको मन्दिरलाई रङरोगन तथा मरम्मत सम्हार गरेँ। यो रेलिङहरू सबै हाम्रै पालामा यसपालि पनि यो रेलिङको पेन्ट सेन्ट गराइराखेको छु। अनि उता कट्टीमा दिनानाथ मन्दिरको पनि हामीले बनायो। त्यसपछि भगवती मन्दिरको पूर्वाइटलमा त्यसमा पनि हामी रङरोगन गरेर सबै ठिकठाक पारे। अनि यहाँको गरिब जनताहरूलाई कलको त्यो पानी खानेको समस्या थियो, त्यो करिब हामी 100वटा कल बाटे जनतामा दिए। अनि फेरि यो यसपालि फेरि हामी 100वटा कल ल्याएर फेरि गरिबहरूलाई बाँट्नेछु। र अर्को कुरा यो हाम्रो स्कुलमा पनि मैले बजेट दिएकै छु। अनि यता उता जुन हुन्छ धर्मशाला यो छरापट्टिमा जुन यो मन्दिर छ एउटा बजरङबलीको, त्यसमा हामी हरेक वर्ष 4 लाख 5 लाखको दरले दिइराखेको छु। यसपालि हामी 5 लाख दिएको छु। अनि त्यो सायद यसपालि बनिहाल्छ भने मलाई पूर्ण विश्वास। अब घटेपछि फेरि यसपालि हामी 78-79 पनि बजेट राखेर यसलाई सम्पन्न गर्नेछु भनेर।
त्यो पनि छ। अनि पोखरीको घाटहरू बनाए, छरापट्टिमा घाट पनि बनाए, एउटा माइजन पोखरी पनि घाट बनाए। यता कट्टीमा रामजानकी मन्दिर पोखरी छ, त्यहाँ पनि घाट यसपालि बनाएको छु। अनि अर्को फेरि यहाँ धोबियाईमा हाम्रो वडैबाट त्यहाँ पनि घाट दुइटै दक्षिण र पश्चिममा बनाएको छु, जुन छैठ पर्वको लागि महत्त्वपूर्ण छ त्यहाँ। अनि त्यस्तै विकास त यहाँ धेरै भएको छ मेरो पालोमा, र अब यसपालि पनि धेरै विकास हुनेछ भन्ने मैले सम्पूर्ण जनतालाई पनि विश्वास दिलाएको छु। वडाध्यक्ष शाहले सारस्वतनाथ धाममा रङरोगन गर्नेदेखि लिएर रेलिङ लगाउने, ढलान गर्ने, पर्खाल बनाउने जस्ता काम सम्पन्न गरेको जानकारी दिनुभयो। सोही वडामा रहेका अन्य मठ मन्दिरहरूको संरक्षण र जीर्णोद्धारका साथै सौन्दर्यकरण गर्ने काम पनि भएका छन्। यसैगरी वडावासीलाई सहज रूपमा खानेपानीको पहुँच पुर्याउने उद्देश्यले विभिन्न चरणमा ट्युबवेल वितरण र नदी तथा खोलामा छठघाट निर्माण गर्ने काम पनि गरिसकेको वडाध्यक्ष शाहको भनाइ छ। नगरपालिकाले कृषि, शिक्षा, स्वास्थ्य, सडक, सामुदायिक भवन, मठ मन्दिर निर्माण, संरक्षण, मर्मत सम्भारका साथै मानव विकासका क्षेत्रमा समेत बजेट विनियोजन गरेर विभिन्न योजनाहरू सम्पन्न गर्दै आएको छ। शिक्षा, स्वास्थ्य, आय आर्जनका साथै बालबालिकादेखि ज्येष्ठ नागरिकहरूलाई समेत लक्षित गरी विभिन्न किसिमका योजनाहरू सञ्चालनमा ल्याएको छ। सरसफाइका क्षेत्रमा पनि नगरपालिकाले बजार क्षेत्रबाट फोहोर सङ्कलन गरी व्यवस्थापन गर्दै आएको छ। चाँडै फोहोरलाई मोहरमा परिवर्तन गर्ने नगरपालिकाको योजना रहेको छ। सिराहा नगरपालिकाले नगरवासीका आवश्यकतालाई मध्यनजर गर्दै पूर्वाधार विकास र मानवीय विकासका लागि काम गर्ने क्रममा संघीय सरकार र प्रदेश सरकारबाट उपलब्ध हुने बजेटका साथै स्थानीय आयस्रोत परिचालन गर्दै आएको छ। सिराहा नगरपालिकाको मुख्य स्थानीय आयस्रोतका रूपमा पोखरी ठेक्का र हाट बजार ठेक्का रहेका छन्। नगरपालिकाले नगरवासीको क्षमता विकासका लागि विभिन्न किसिमका तालिमहरू पनि सञ्चालन गर्दै आएको छ। उद्यमशीलतामा जोड दिँदै महिलाहरूलाई विभिन्न किसिमका सिपमूलक तालिम प्रदान गर्दै आएको नगरपालिकाले भौतिक विकासका साथै मानवीय विकासलाई समेत समानान्तर रूपमा लैजान सफल सिराहा नगरपालिकाको यो कार्य अन्य पालिकाहरूका लागि समेत अनुकरणीय हुने देखिन्छ।